धेरै कुराहरूमा धेरै सहजीकरण गर्नुभएको र सदस्यहरूलाई पनि सदस्यहरूको हक हितको लागि सदस्यहरूलाई पीर मर्का पर्न गएको खण्डमा मैले संस्थाले भनेको अनुरोधलाई सहर्ष स्वीकार गरेकै छु र गर्नेछु। तपाईँहरूको यो अभियानमा म सदैव साथ हुनेछु भनेर हामीहरूलाई जुन साथ दिनुभएको छ। हाम्रो घर धनी हुनुहुन्छ, उहाँलाई हामी असल घर धनी भनेर पनि सम्मान गर्न चाहन्छौँ। तसर्थ म यहाँ नाम उच्चारण गर्नेछु र वाचन गर्नेछु। त्यसको लागि सम्मान पत्र ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। नेपाल घर बाल उपभोक्ता मञ्च चितवन नेपाल 10औं साधारण सभा तथा 6औं अधिवेशन श्री ध्रुव कुमार प्रधानज्यू, गणेश सिनेमा हल शहीद चोक। तपाईँ घरबेटीको हैसियतले यस संस्थाको विधान अनुसारको दायरामा रही आफ्नो क्षमताले भ्याएसम्म व्यवसायीको पीर मर्कामा अतुलनीय सहयोग गर्नुभएको पाइएकाले यहाँको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। आदरणीय व्यक्तित्व श्री माया खरेलजी हुनुहुन्छ। हाम्रो व्यवसायीहरूलाई धेरै सुरक्षित बनाएर व्यवसायीको पीर मर्कालाई बुझेर एउटा व्यवसायीको साथमा रहँदै घरपाल उपभोक्ता मञ्च चितवनको आग्रहलाई सहर्ष स्वीकार गर्नुभएका मौलकालिका अस्पतालका सञ्चालक एवं सामाजिक अभियन्ता वरिष्ठ चिकित्सक श्री डाक्टर केशव भुर्तेलज्यू पनि हाम्रो असल घरधनीको रूपमा हामीले उहाँलाई सम्मान गर्नेछौँ। एउटा संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ र संस्थाको साथमा रही संस्थालाई गर्न सक्ने म सहयोग र साथ गर्दै अबका दिनमा पनि मेरो साथ सहयोग रहने भन्नुभएको छ। जुन हामीले असल व्यवसायी भनेर उहाँलाई सम्मान गर्दैछौँ। उहाँको नाम रहेको छ श्री रामप्रसाद सापकोटाज्यू, अध्यक्ष बलभद्र खनाल प्रमुख अतिथिज्यू। उहाँलाई ताली बजाएर पनि सम्मान गरिदिनु न हार्दिक अनुरोध छु। उहाँ हाम्रो सदस्य पनि हुनुहुन्छ, तर व्यवसायीको रूपमा हामीहरूले असल व्यवसायी र असल सदस्य भनेर हामीले उहाँलाई सम्मान गर्न पाएका छौँ। आगामी दिनमा पनि यो हाम्रो अवसर पक्कै पनि रहनेछ भन्ने अपेक्षा गरेका छौँ। क्यालेन्डर प्रकाशन भनेको हाम्रो वार्षिक रूपमा हुने गर्दछ। यो क्यालेन्डर प्रकाशन समितिको संयोजक रहेर एउटा संस्थालाई अगाडि बढाउने अथवा संस्थामा केही फन्ड कलेक्सन गर्ने एउटा हाम्रो उद्देश्य अनुसार संयोजक पदमा रही एउटा उच्च जिम्मेवारी ग्रहण गर्नुभएकोले हामीहरूले उहाँलाई पनि सम्मान गर्न गएका छौँ। उहाँको नाम वाचन गर्न चाहन्छु। श्री लक्ष्मी कार्कीज्यू। कास्की जिल्ला अध्यक्ष श्री कमल न्यौपानेज्यूलाई छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु न हार्दिक अनुरोध गर्छु। नेपाल राष्ट्रिय घरबाट सरोकार समिति कास्कीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्दछु, स्वीकार्नुहोस्। नेपाल घरबाल उपभोक्ता मञ्चलाई खासै प्रतिवेदनको अध्ययन गर्ने र के छ कसो छ भनेर त्यति प्रश्न उठाउने त्यस्तो केही
कारणहरू विगतमा पनि हामीले पाएका छैनौँ र हामीले खास गरी हाम्रो नेपाल राष्ट्रिय घरबाट सरोकार समिति कास्कीमा अर्थात् अन्य कार्यक्रमहरूमा पनि हामी उपस्थित हुँदाखेरि चितवनको उदाहरण दिने गर्छौँ। यति सबल संस्था चितवन जस्तै हुनुपर्छ हामी पनि भनेर यहाँहरूको उदाहरण प्रस्तुत गर्ने गर्दछौँ। यो मानेमा यहाँहरू बधाईको पात्र हुनुहुन्छ। आदरणीय मित्रहरू, अतिथिगणहरू, खास गरी सम्मानित व्यक्तित्वज्यूहरू, यहाँहरूले धेरै घरधनी असल घरधनीहरूलाई सम्मान गर्नुभयो। ती घरधनीहरूलाई हाम्रो तर्फबाट पनि सम्मान छ। किन भन्दाखेरि हामीले भन्ने गरेका छौँ, घरबाल उपभोक्ता मञ्च होस्, सटर व्यवसायी होस् अथवा नेपाल राष्ट्रिय घरबाट सरोकार समिति होस्, जेसुकै भने पनि घरधनी र बालमा बस्ने बालवालाको एउटा साझा संस्था हो, एक सिक्काको दुई पाटा हो। त्यसैले तपाईँ घरधनी र हामी बालमा बस्ने व्यवसायीहरू नमिलिकन यो संस्था पक्कै पनि अगाडि बढ्दैन र यो समाज पनि अगाडि बढ्न कठिन छ। त्यसैले यहाँहरूले जुन यो कोभिडको महामारीमा पक्कै पनि व्यवसायीका समस्याहरू मध्यनजर राखेर यहाँहरूले भाडा छुट गर्नुभयो। यहाँहरूका पनि पक्कै पनि समस्या छन्। यहाँहरूलाई पनि ब्याङ्कको ब्याज तिर्नु पर्दछ होला, किस्ता तिर्नु पर्दछ होला, ब्याङ्कले ब्याज छोड्दैन होला आदि इत्यादि। आफ्नो समस्या समाधान गरेर हुँदाहुँदै पनि समस्या त्यो चुनौती हुँदाहुँदै पनि यहाँहरूले बाल छुट गरेर असल घरधनीको जुन आफ्नो नाम दर्जा गर्नुभएको छ यहाँलाई पुनः म सलाम व्यक्त गर्दछु। र त्यसै गरी नेपाल राष्ट्रिय घरबाट सरोकार समिति कास्कीको कुरा गर्दाखेरि जस्तो अब हामीले नेपाल राष्ट्रिय घरबाट सरकार समितिले झन्डै अब 1.5 वर्षको दौरानमा कोभिड महामारीले संसारलाई थिलो पारे जस्तै हामी पनि कसैलाई छोडेन र यसै गरी हामीले पनि कम्तीमा पनि अब चैतबाट लकडाउन सुरु भएको जेठमा एउटा कार्यक्रम गरेर एउटा चाहिँ साङ्केतिक रूपमा घरधनीहरूलाई पनि अलिकति प्रोत्साहन गरौँ भन्ने हिसाब हेतुले केही घरधनीहरूलाई असल घरधनीहरूलाई सम्मान गऱ्यौँ। र अब हामीले वार्षिक साधारण सभा गर्ने मिति गुज्रिसकेको छ। किन भन्दाखेरि यो कोभिडको महामारीले अब केही समयपछि गर्दैछौँ र त्यतिखेर सम्मान गर्नेछौँ। र त्यसै गरी यहाँहरूले समयको पाबन्दीले गर्दाखेरि समय निकै घर्किसकेको छ। त्यसैले मैले समय नलिकन हामीले हाम्रो समस्या जो कास्कीको प्रतिनिधित्व गरेर भन्नुपर्दाखेरि लकडाउन सुरु भएको केही समयपछि धेरै समस्याहरू निवेदनहरू आउने गरेका छन् र खास गरी हामीले धेरै यहाँ फेरिस्त प्रस्तुत गर्ने समय छैन। त्यसैले प्रतिनिधित्व रूपमा समस्याको प्रतिनिधित्व गर्ने गरी यहाँ हाम्रो केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुन्छ। मैले केही कुरा राख्नुपर्ने हुन्छ दायित्व सम्झेँ। त्यसैले हाम्रा समस्याहरू के छन् भन्दाखेरि जस्तो कास्कीमा सम्झौता गरिसकेपछि लिखित सम्झौता गरिसकेपछि पनि बिचमा केही घरधनीहरूबाट सबैलाई एउटै डालोमा हामीले कहीँ कसैलाई पनि राख्नु हुँदैन र त्यो केही बाँकी समय सम्झौता गरेको बाँकी समय हुँदाहुँदै पनि लिखित गरेको बाँकी हुँदाहुँदै पनि केही अलिकति धनदेव महादेवको 3 नेत्र भने जस्तै केही घरधनीहरूले अब त अलिकति भाडा बढी पाइने भयो, फल्नाले यसले भन्दा अलिकति भाडा बढिदिने भयो, हामी लिखित गरेर चुकिसकेछौँ भनेर केही हटाउन खोजेका प्रयासहरू पनि छन्। र त्यस्तो प्रयास हुँदाखेरि हामीले लिखित बाँकी हुँदै तपाईँले हटाउन मिल्दैन र आफूले व्यवसाय गर्दा एउटा व्यवसायीले व्यवसाय गर्दा उसले भाडा तिरिरहेको छ, तपाईँहरू बिचमा केही त्यस्तो समस्या छैन र तपाईँ आफैलाई आफ्नो घर चाहिने होइन भने पनि यसरी निकाल्न मिल्दैन भनेर हामीले दबाब दिएर अनि निकाल्न लागेकै घरधनीलाई सम्झाएर त्यसपछि त्यो व्यवसायीलाई स्थापित गराएका छौँ। र ती व्यवसायीले के गर्नुभएको छ भन्नुभएको छ भने नेपाल राष्ट्रिय घरबाट सरोकार समिति भनेको यस्तो पावरफुल संस्था छ, हामीलाई थाहै रहेनछ। यो संस्थाले गर्दाखेरि हामीले व्यवसाय गर्ने यस्तो बेलामा विमुख हुनु परेको थियो। यहाँहरूलाई हार्दिक शुभकामना। र यस नेपाल घर बाल उपभोक्ता मञ्च चितवनका निवर्तमान अध्यक्ष एवं महासङ्घका महिला उपाध्यक्ष श्री पवित्र जोशीज्यूलाई हार्दिक अनुरोध गर्छु। 10औं साधारण सभा 6औं अधिवेशनको यस
कार्यक्रममा जुटेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूप्रति म आभार व्यक्त गर्दै निवर्तमान अध्यक्ष र केन्द्रीय उपाध्यक्षको हैसियतले म यहाँ केन्द्रीय अध्यक्ष पनि यहाँ हुनुभएको हुँदा थोरै केन्द्रीय अध्यक्षज्यूलाई मैले सुझाउन सम्झाउन मात्रै खोजेको, उहाँ अवगतै हुनुहुन्छ। र उद्योग वाणिज्य सङ्घका साथीहरू र उद्योग सङ्घका साथीहरूसँग पनि म थोरै मात्रै निवेदन गर्न चाहन्छु। केन्द्रीय अध्यक्षज्यूलाई म थोरै ध्यानाकर्षण गर्न चाहन्छु। मुलुकियन 2075 को मुलुकियन किताबमै हामी 2074 को भाद्र 5 गते पवित्र जोशी नेपाल घरबाल उपभोक्ता मञ्च चितवनको अध्यक्ष हुँदै गर्दा त्यसको 12औं दिनको दिनमा हामीले कानुन सचिव दिनेश कुमार थपलियाज्यूलाई एउटा नेपाल घरबाल उपभोक्ता मञ्चको यो ज्ञापन पत्र बुझाएका थियौँ। घरबाल सम्बन्धमा घरबालको लागि एउटा मुलुकियनमा हाम्रो चाहिँ माग पर्नु पर्यो भनेर गाउँदै गर्दा त्यसमा सबै कुरा आए, तर थोरै कुरा फेरि पनि माउकै बढी आयो, हाम्रो अलिक कम आयो। धेरै बुदाहरू हाम्रो पर्दा पर्दै पनि त्यसमा त्यो मुलुकियनमा एउटा बिदा चाहिँ हाम्रो इच्छा विपरीत परेको हुँदा त्यसलाई चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले उजागर गर्नुहुने छ, सबै जिल्लाले सपोर्ट गर्नेछौँ। त्यसलाई घरबालको मुलुकियनमा सबै कुरा आए तापनि एउटा बुदाले हामी तल परेका छौँ। त्यो के हो त भन्दाखेरि घरबेटीलाई नै घर चाहिएको अवस्थामा 3 महिना अगाडि जानकारी दिएपछि घर खाली गर्न पाउने भन्ने कुरा मुलुकियनमा राखिदिँदा हामी व्यवसायीहरूलाई अत्यन्तै मर्माहित बनाएको हुँदा एउटा 10 बाई 10 को कोठा वा 8 बाई 10 को कोठा बजारको कोठा भर्नुपर्दा, चोक डोबाटोको कोठा भर्नुपर्दा भौगोलिक आधारमा ठाउँ-ठाउँको मूल्य फरक भए तापनि कोहीको 1 बिघा बेच्दा पनि त्यो कोठा भरिन सक्दैन भने कहीँको 1 कट्ठाले पनि भरिन सक्छ। यद्यपि उसको बिहान बेटीको बेलुकाको रोजीरोटी र उसको परिवार पाल्ने मुख्य आधार त्यो भएको हुँदा हामी व्यवसायीहरूको समग्रको एउटा मैले यो आवाज बोल्नुपर्छ। म यो संस्थाको निवर्तमान अध्यक्ष भनेको यस संस्थाको एउटा अभिभावकत्व मैले गर्नुपर्ने भएको हुँदा म पनि भाडामा बस्ने भएको हुँदा यो कुरालाई हामीले अरू कुरालाई हामी तपसिलमा अगाडि बढाउँदै जाँदा हाम्रो गति लिएको महसुस भएको छ भने यो व्यवसायीले भाडामा व्यवसाय गरिरहेको व्यवसायलाई घरबेटीले चाहिएको अवस्थामा 3 महिना अगाडि लिखित जानकारी गरेको आधारमा त्यो कोठा खाली गर्नुपर्दा हामी व्यवसायीहरू मर्माहित भएका छौँ र व्यवसायीहरूको उठिवास भएको हुँदा यसलाई यदि चितवन उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घ हामीले महसुस गरे अनुसार हामी एउटा प्यारलल संस्था हो। उद्योगीहरूको संरक्षण गर्ने उद्योग सङ्घ भनेको हिजो म पनि त्यस संस्थाको पूर्व संस्थापकै सदस्य भन्दा पनि हुन्छ। 50 सालदेखि महिलाहरूको विषयमा धेरै काम गरेर आज नेपालमा पनि त्यसको असर परेको छ। चितवनमा महिलाहरूले आफ्नो नाममा फर्म दर्ता भए तापनि त्यसको अख्तियारी पुरुषले लिएका थिए। त्यो अवस्थामा म महिलाको अध्यक्ष भएर लघु उद्योगहरूको महिला घरेलु तथा साना उद्योग महासङ्घ भन्ने हुन्थ्यो, चितवन शाखा थियो, त्यसको म महिला उद्यमीको 2टा कार्यकाल अध्यक्ष भएर बसेको। यहाँ हाम्रो वरिष्ठ अध्यक्षज्यूलाई पनि त्यसको उपाध्यक्षलाई थाहा छ। त्यस बेला हामीले महिलाहरूको विभिन्न किसिमको काम गराएर त्यो उद्योगको स्थापना भएको हुँदा आज उद्योगी व्यवसाय अप्ठ्यारोमा पर्दाखेरि यो संस्था पनि प्यारलल संस्था हो र पोर्टफोलियोको आधारमा उद्योग वाणिज्य सङ्घ अगाडि हुन्छ भने त्यसपछि चितवन उद्योग सङ्घ हुन्छ र चेम्बर अफ कमर्स थर्डमा हुन्छ भन्ने मेरो मानसिकता छ। मैले गलत गरेको छैन, कसैप्रति मानहानि गरेको छैन जस्तो मलाई लाग्छ। र यो तीनै संस्था र यो नेपाल घरबाल उपभोक्ता मञ्च यो चारवटाले आगामी दिनमा हिजोका दिनहरूमा जे गर्यौँ जसो गऱ्यौँ अबका दिनमा उद्योगी व्यवसायी र व्यापारीहरूको विषयमा कुनै पनि उठान गर्नुपर्दा यो चारवटा संस्था एउटा टेबलमा बसेर हामी फ्लोरमा जानेछौँ भने फ्रड गर्नु जरुरी छ भन्ने यहाँहरूलाई म अवगत गराउन चाहन्छु। मैले कसैलाई पनि अपमान गर्न चाहेको होइन, तपाईँलाई बोलाएर सम्मान गरेको हो, मैले हाते मालु गरौँ भन्न खोजेको हो भने उद्योग वाणिज्य सङ्घ 2016 सालमा स्थापना भएको हो भने चितवन उद्योग सङ्घ 2047 सालमा स्थापना भएको हो भने नेपाल घरबाल उपभोक्ता मञ्च 2068 मा विधिवत रूपबाट स्थापना भएको हो भने चेम्बर अफ कमर्स आजभन्दा 3 वर्ष अगाडि मात्रै स्थापना भएको हुँदा हामी वर्षले तलमाथि हुन सक्छ, तर हामी दाजुभाइ नै हौँ, हामी सहयात्री नै हौँ। यसकारणले हामी व्यवसायीहरूलाई हामीले हक हितको लागि बोल्ने हामी संस्था हौँ भने हामी पनि एकैबद्धता जाने हो भने स्थानीय सरकार र प्रदेश सरकार र केन्द्रीय सरकारले पनि हाम्रो सम्बोधनलाई स्वीकार्न बाध्य हुनेछ, हाम्रो सम्बोधन उहाँले गर्न बाध्य हुनेछ। जबसम्म हामीले व्यवसायहरूलाई संरक्षण गर्न सक्दैनौँ, तपाईँहरू तत्त
ठाउँमा बसेर एक्लै सङ्घर्ष गर्नु, हामीले एक्लै सङ्घर्ष गर्नुको कुनै तात्विक हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले मेरो नम्र निवेदन आज चेम्बर अफ कमर्स नभए तापनि उद्योग वाणिज्य सङ्घ र उद्योग सङ्घलाई मैले नम्र निवेदन गर्न चाहन्छु यसै फ्लोरबाट। उद्योग सङ्घहरूलाई मैले जुन यो कुरा गरिसके पछाडि म फेरि पनि केन्द्रीय अध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। म महिलाको उपाध्यक्ष पनि भइसके पछाडि यहाँहरूलाई महिलाको उपाध्यक्ष बनाइसकेपछि मैले यहाँहरूलाई शुभकामना दिन पाएको थिइनँ। यसै फ्लोरबाट म केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय टिमका साथीहरूलाई म 7 प्रदेशको महिला उद्यमीहरूको चाहिँ संयोजक बनाइदिनु भएकोमा यहाँप्रति म आभार व्यक्त गर्दै आगामी दिनमा हामीले सबैभन्दा पहिला हामी भाडामा बस्ने र भाडामा लिनेहरू बिचको सम्बन्धलाई भनेको नङ र पानीको सम्बन्ध नङ र मासुको सम्बन्ध बनाउनुपर्छ या माछा र पानीको सम्बन्ध बनाउनुपर्छ। जबसम्म हामीले यो दुईटालाई एक बनाउन सक्दैनौँ, हामीले संस्था स्थापना गर्दाखेरि हङकङ बजारबाट सुरुवात गऱ्यौँ। त्यति बेला हामीले गोविन्द सुनारको घरबाट उब्जिएको समस्याले गर्दा हामीले त्यो केस सल्टाइसकेपछि हामीले गोविन्द सुनारलाई सम्मान गरेका थियौँ। त्यो प्रवृत्ति हामीले अहिले पनि निरन्तरता गरिरहेका छौँ र अघि भर्खर ध्रुवकुमार प्रधानज्यूलाई हामीले सम्मान गऱ्यौँ। त्यस्तै आमालाई पनि सम्मान गऱ्यौँ। तर ध्रुवकुमार प्रधानलाई 2074-75बाट उहाँ व्यवसायबाट पीडित हुनुहुन्थ्यो। उहाँ गर्दनी भए तापनि व्यवसायबाट पीडित हुनुहुन्थ्यो। हामीले व्यवसायलाई र गर्दनीलाई सँगै राखेर सम्मान गरिसकेपछि उहाँहरूलाई के परेको छ त अहिले केही % गर्दनीहरूलाई यो संस्था व्यवसायको मात्रै होइन हाम्रो पनि संस्था हो भन्ने अनुभूत भएर अहिले जोसुकै व्यवसायहरू उहाँको घरमा बस्न आउँदा हाम्रो नेपाल घरवाल उपभोक्ता मञ्चकै चाहिँ कार्यालयमा आएर उहाँले सम्झौता गराउनुहुन्छ। त्यस कारणले हामीले उहाँलाई सम्मान गरेका छौँ। अर्को कुरा अघि घरवाल सरोकार महासङ्घको चाहिँ आधारमा हामी जानुपर्छ भन्ने विषयमा म थोरै यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। केन्द्रीय अध्यक्षले अझै प्रकाश पार्नुहुनेछ। मेरो बुझाइमा मैले गलत बुझेको छैन भने केन्द्रीय कार्यालयको हाम्रो चाहिँ नेपाल घरवाल सरकार महासङ्घ दर्ता हुनुभन्दा अगाडि दर्ता भएका संस्थाहरूको नाम परिवर्तन गर्नलाई एउटा प्राविधिक कठिनाइ छ जस्तो लाग्छ। त्यो पश्चात जुन हाम्रो चाहिँ नेपाल घरवाल सरकार महासङ्घको स्थापनाभन्दा पछाडि दर्ता हुने जिल्लाहरू नेपाल घरवाल सरकार महासङ्घकै नामबाट रहँदा अतियुक्त हुन्छ। तर हामीहरू चाहिँ नेपाल घरवाल उपभोक्ता मञ्च चितवन भनेर त्यति बेला दर्ता भयो। हाम्रो विधानहरूमा त्यही नै भएको हुँदाखेरि यसलाई मैले बुझेअनुसार हामीले यो नामलाई चेन्ज गर्न अलिकति प्राविधिक कठिनाइ हुन्छ जस्तो लाग्छ। त्यस कारणले हाम्रो विधानमा पनि नेपाल घरवाल सरोकार महासङ्घको स्थापना भए पश्चातका जिल्लाहरूलाई चाहिँ त्यो नाम राख्न सहज हुने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले हामी नेपाल घरवाल उपभोक्ता मञ्च नै घरवाल उपभोक्ता मञ्च चितवन नै रहेको यहाँलाई अवगत गराउन चाहन्छु। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा साथीहरूले स्वीकार गर्नुहुनेछ भन्ने भनाइका साथ आज अधिवेशन पनि भएको हुँदा नेपाल घरवाल उपभोक्ता मञ्च चितवनले 6औँ अधिवेशनको लागि पनि धेरै कामहरू एक्सर्साइजहरू भइसकेको छ र यो 76-78 सालमा जुन विषम परिस्थिति आयो 2076 मलाई लाग्छ भाद्र 23 गते जुन अधिवेशन पश्चात यो कार्य समिति एक्टिभ हुँदै गयो। संयोगवश 2076 चैत 11बाट जुन कोभिडको कारणले लकडाउन हुँदै जाँदा पनि नेपाल घरवाल उपभोक्ता मञ्च चितवन क्रियाशील रहेको यहाँलाई अवगत गराउन चाहन्छु। बितिँदै जानकारी नै भइसकेको छ। हाम्रो संस्थाले जतिसुकै लकडाउन नभए जति सहज परिस्थिति भए पनि असहज परिस्थिति भए पनि हामीले गर्ने मुख्य काम भनेको भाडामा बस्ने व्यवसायीहरूलाई परेका विवाद र समस्यालाई समाधान गर्ने हो। यो काम हाम्रो संस्थाले निरन्तर गरिरहेको अघिको प्रतिवेदनले पनि पुष्टि गरिसकेको छ र हामीले आर्थिक पाटो यस संस्थालाई कसरी चलाएको छ गैर सरकारी संस्था भनेर विभिन्न नजरबाट हेरिने गरेको छ। हामीले वार्षिक क्यालेन्डर पनि प्रकाशन गर्छौँ र त्यो क्यालेन्डर प्रकाशनबाट र विवाद हेरेर हामीले केही सहयोग घरधनी र व्यवसायीले दिने सहयोगबाट यो संस्था चलाउँदै गएको हुँदा यहाँहरूलाई जानकारी छ। म क्यालेन्डर प्रकाशन गर्ने 2 वर्षका साथीहरू लक्ष्मी र दीपक पौडेल लक्ष्मी कार्कीजीलाई पनि म सलाम ठोक्न चाहन्छु। अझै बढी सलाम म लक्ष्मीलाई दिन चाहन्छु किन भन्दा एकजना महिलाले विवाद हेरेर यस्तो प्रतिकूल अवस्थामा पनि धेरै विवादहरूलाई सल्टाएर हाम्रा व्यवसायीहरूलाई र घरधनीहरूलाई विन विनको कार्य गरेको हुँदा नेपाल घरवाल उपभोक्ता मञ्च आज पनि क्रियाशील भएको जानकारी गराउन र यो चाहिँ सर्वविदित गराउन सफल हुनुभएकोमा र यो कार्यकालका अध्यक्ष लगायत पदाधिकारी सदस्य साथीहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
साथै नजिकै गरेको 2078 को बडा दशैंको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउने नयाँ कार्य समितिका साथीहरूलाई अग्रिम शुभकामना दिँदै यस मञ्चबाट यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय घरवाल। बिमला अधिकारीज्यू, सहकोषाध्यक्ष श्री बिमला अधिकारीज्यू सम्मान पत्र ग्रहण गरिदिनु न। सचिव श्री दीपक पौडेलज्यू, सचिव श्री दीपक पौडेलज्यू, महासचिव श्री राम प्रसाद पौडेलज्यू, श्री खेमनारायण पराजुलीज्यू आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष श्री त्रिलोचन कडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले जो यो संस्था स्थापना गरेदेखि एउटा कुनै पनि घटना नघटिकन कुनै पनि ठोस नलागिकन मान्छेले सिक्दैन भने जस्तै गरेर तपाईँको एउटा घटनाबाट यो संस्था जन्माएको कुरो मैले पाएँ। माडीका एकजना वासी व्यवसाय गर्दै गर्दा जुन यहाँ यो संस्थाको स्थापना भएको मैले अलिकति इतिहास सुन्न पाएँ मसँग गर्दै गर्दा त्यो घटनाले धेरै आज घर धनीहरूलाई पनि र व्यवसायहरूलाई पनि यसले फाइदा गरेको छ। आपसमा घर धनी र घरबाल लिने दुवै एउटा सिक्काको पाटो। यदि घरबेटीलाई चाहिँ हामीले संरक्षण गर्न सकेनौँ भने हामीले लगानी गर्न सक्ने अवस्था रहेन। यदि आज म कुनै ठाउँमा घरबालको रूपमा छु भने म कहीँ घरबाल दिने मान्छे पनि हुनसक्छु। आवश्यकताले भूगोलको हिसाबले त्यो कुरालाई हामीले एकदमै त्यो फरकी नजरले हेर्नु। हामी कहाँ छ कर्मचारी भन्दा बित्तिकै भ्रष्टाचार हुन्छ भने राजनीतिकै हुँदा बित्तिकै यिनीहरू चाहिँ सामान हुन् भन्ने कल्चर छ। व्यवसाय हुँदा बित्तिकै यिनीहरू चाहिँ राजस्व ठग्ने कर्मचारीहरूको दृष्टिमा व्यवसायहरू भनेका राजस्व ठगहरू हुन्। यिनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि यो नजरिया चाहिँ परिवर्तन हुनु जरुरी छ। आज हामीले यसलाई चिर्नुपर्ने छ। अब ती कुराहरू गए हिजो कुनै बेला त्यो ठुला राजनीतिक परिवर्तनहरू त धेरै हामीले भोगिसक्यौँ। सायद हामी जस्तो पुस्ता जति भाग्यमानी सायद यो छैन होला जस्तो लाग्छ। हामी एकदमै राजतन्त्रदेखि लिएर प्रजातन्त्र गणतन्त्र पञ्चायतदेखि हुँदै गणतन्त्र सबै हामीले भोगेर आइसक्यौँ। तर अब पनि हामीले राजनीतिका कुरा गरौँ, अब अन्त परिवर्तनका कुरा यथार्थका कुराहरू गरौँ, समृद्धिका कुरा गर्नु। त्यसको लागि तपाईँ हामी नजुटिसँग नीतिगतमा सम्बोधन नगर्छौँ। व्यवसायिक हक हितका लागि चाहिँ राज्यले नीतिमा सम्बन्ध नहुँदासम्म यी कुराहरू समृद्ध हुन सक्छ। राज्यले अहिले सुखी नेपाली समृद्ध नेपाल भनेको छ। यसको लागि जहिलेसम्म व्यवसायका हक हित अधिकारको लागि नीतिगत रूपमा सम्बोधन गर्दा यो नारामा नारै रहनेछ भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। आज हामीले धेरै कुराहरू भनेर भन्दा पनि गरेर देखाउनु पर्ने गएको छ। अब नेतृत्वमा धेरै युवाको चाहिँ अब नेतृत्व परिवर्तन भएको अवस्था हो। हामी संसदीय रूपमा चाहिँ विधानदेखि लिएर हाम्रा यो प्रक्रियाहरू हिजोका ढरहरू एउटा चुनाव हामी निजी क्षेत्रमा चाहिँ धेरै चुनाव गर्ने साथीहरूमा तिक्तता ल्याउने उठ उपउठको गर्नु हुँदैन। सकेसम्म सर्वसम्म गर्न जाने भलै नेतृत्वमा जान सक्ने इच्छा आकाङ्क्षाहरू बढ्नु संस्थाको लागि त्यो पर्पटी हो भन्ने बुझ्छौँ। किनभने यो संस्थामा नेतृत्वहरू म गर्छु, यसलाई केही एउटा इटाइमा अगाडि बढाउँछु भन्ने कुरो जानुपर्छ। यद्यपि त्यति हुँदै गर्दा पनि एका दुई पदमा चाहिँ त्यस्तो रह्यो भने चुनाव गर्ने एउटा प्रधानमन्त्रीको अभ्यासलाई चाहिँ निरन्तरता राख्नु आफ्नो ठाउँमा छँदैछ। नत्र भने संस्थामा काम गर्नको लागि अधिवेशन हुँदाको भोलिपल्टबाट आफ्नो एजेन्डाहरू अगाडि बढाउन जसरी सर्वसम्मत टिमकोलाई सहिलो हुन्छ, इलेक्सनबाट आएको टिमलाई त्यति सहज भएको चाहिँ मैले पाएको छैन। यो प्र्याक्टिस तपाईँहरूले पनि गर्नुभएको छ भन्ने मैले बुझेको छ। र तपाईँहरूले आछन् यो संस्थामा जसले यो संस्थालाई आफ्नो कार्यकालमा आफ्ना एजेन्डाहरू अगाडि बढाएर उद्योगीहरूका राहत मुद्दाहरूलाई अगाडि बढाउनुहोस् र इन्सुरेन्सको सिचुएसनमा समस्याको समाधान गर्नुभयो। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र जो नयाँ नेतृत्वमा आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूको कार्यकाल पुनः सफलताको शुभकामना दिन चाहन्छु। र अन्त्यमा फेरि पनि तपाईँहरूसँग आउने नयाँ टिमसँग र पुरानो अग्रजहरूसँग म चितवनमा रहेर एउटा एक्टिभ व्यवसाय संस्था निजी क्षेत्रमा काम गर्ने उद्योगीहरूको संस्था आज 1246 उद्योगीहरू त्यहाँ छन्, विभिन्न क्षेत्रमा काम गरिरहेको छ। यसभन्दा अगाडि मात्रै मैले एउटा सानो आज तपाईँहरूलाई यो अवसरमा मैले स्कुलमा छ चितवनमा धेरै कुराहरू आयो। कोभिडले सताए, फ्रन्ट लाइनमा बसेर काम गर्ने उत्पादन श्रृङ्खलालाई रोक्न नहुने, उद्योग धन्दा चलाउनु पर्ने, तर तिनीहरूलाई चाहिँ कुनै पनि राज्यको राज्यले तिनीलाई तलब दिएको छ न केही छ, तर तिनीहरूलाई कहिले पनि खोपको सम्बोधन गरेन। त्यो खोपको सम्बोधन कसले गर्दैन हामीले एकदम निरन्तर रूपमा त्यसको लागि एजेन्डा उठायौँ। करिब 10,000 भन्दा बढी चाहिँ
उद्योग धन्दामा काम गर्ने, व्यवसायहरूमा काम गर्ने मजदुरहरू जो दैनिक फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ, धेरैभन्दा धेरै मान्छेहरूसँग ठोकिनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई खोप लगाउन चाहिँ चितवन उद्योग सङ्घले पहल गरेर लगाए। पहिलो चरणको खोप सम्पन्न भइसकेको छ। त्यसको लागि यही आश्विन 17 गते र 18 गते पुनः दोस्रो खोपको पनि सेड्युल तयार भइसकेको छ। त्यसमा जसले यहाँबाट लगाउनु उहाँहरूलाई त्यो कार्यमा जोडिनु न र आफ्नो व्यवसायमा जोडिनु हुने इम्प्लोयरहरू, एउटा उद्योग धन्दामा जोडिनु हुने मजदुरहरू सम्पूर्णलाई त्यस खोपबाट सुरक्षित राखिदिनु पनि म अनुरोध गर्छु र भोलिका दिनमा तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धतासहित अन्तिममा यो कार्यक्रममा चितवन उद्योग सङ्घलाई विशिष्ट अतिथिको रूपमा आह्वान गरी यहाँ आएर आफ्नो शुभकामना मन्तव्य राख्ने जुन अवसर दिनुभयो यसको लागि आयोजक संस्थालाई म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट चितवनमा रहेका विभिन्न क्षेत्रमा छरिरहेका सम्पूर्ण उद्योगीहरूको तर्फबाट म धन्यवाद यो कार्यक्रम उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष एवं आदरणीय व्यक्तित्व श्री चुननारायण शेठज्यूलाई हार्दिक अनुरोध गर्दछु। घरबहाल मञ्च र उद्योग वाणिज्य सङ्घ कहिले पनि हामी हातेमालो गर्दै कार्यक्रमहरू समन्वयात्मक रूपबाट अगाडि बढाइरहेका छौँ र मै कतिपटक घरबहालको अफिसमा आएर धेरै केसहरूमा मैले सक्रिय सहभागी भएर धेरै केसहरू समाधान गर्ने तर्फ पनि मै लागेको थिएँ र कति कुराहरूमा यहाँसँग सहकार्य गरेर यस्ता घरबहाल समस्या सम्बन्धी पनि समाधान गरिसकेका छौँ हामीले र जति पनि हामीले घरबहालका समस्याहरूलाई समाधान गर्दाखेरि सकभर हामी विन विन पोजिसनमा सबै पक्षहरूलाई सबै सरोकारवालाहरूलाई एउटा सहभागितामूलक रूपबाट विन विनको रूपबाट हामीले समाधान गरेका थियौँ र यो स्थापना 2068बाट स्थापना भए तापनि यो छोटो समयमा देशभरि भौगोलिक रूपबाट एउटा सञ्जाल फैलाउन सफल हुनुभएको छ। यसको लागि पनि म सम्पूर्ण यो केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण यसमा सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु र अहिले यो कोभिड-19को बेलामा धेरै व्यावसायिक क्रियाकलापहरूमा एकदम प्रत्यक्ष रूपबाट प्रभाव परिरहेको अवस्थामा उद्योग वाणिज्य चितवनले पनि कोभिडलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसको प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर विभिन्न तहमा, चाहे त्यो मौद्रिक नीति होस् चाहे त्यो बजेटमा होस्, हामीले धेरै आफ्ना धारणाहरू केन्द्रीय तहसम्ममा अर्थ मन्त्रालयसम्ममा हामीले आफ्ना धारणाहरू अवधारणाहरू हामीले पठाएका छौँ र त्यो अनुसार कति सम्बोधन पनि भएका छन्। जस्तै मौद्रिक नीतिबाट सम्बोधन भइरहेको छ र अहिले जुन रिप्लेसमेन्ट बजेट आइरहेको छ र त्यो अहिले थाकिरहेको अवस्थामा यसले प्रत्यक्ष रूपमा फेरि व्यवसाय र अर्थव्यवस्थामा प्रभाव पारिरहेको छ र यसलाई पनि चाँडोभन्दा चाँडो संसदबाट पास गरेर जुन बजारमा देखिरहेको यो क्यास क्रन्च नगद तरलताले अहिले समस्या आइरहेको छ बजारमा, यसले प्रत्यक्ष प्रभाव पारिरहेको छ। यसलाई पनि समाधान गर्न हामी सरकारसँग एकदम जोड बलले हाम्रो महासङ्घ मार्फत हामीले अनुरोध गरिरहेका छौँ र यो कोभिडको बेलामा धेरै व्यवसायहरूका जुन कर्मचारीहरू जुन मजदुरहरूले हामीले राहत वितरण गर्ने काम पनि गऱ्यौँ र पहिलो चरणको कोभिड होस्, दोस्रो लहरको कोभिड होस्, तेस्रो लहरको कोभिडमा पनि हामीले निरन्तर रूपमा सामाजिक उत्तरदायित्व अन्तर्गत धेरै कार्यहरू गरेका छौँ। धेरै यो समस्याहरूबाट सिर्जित मजदुरहरूका समस्याहरूलाई हामीले सम्बोधन गर्नको लागि हामीले यो प्रयास गरेका थियौँ र प्रयास सफल पनि भएका छौँ र यसमा धेरै वस्तुगतका साथीहरूले पनि सहयोग गरेका छौँ र हामीले आफ्ना व्यवसायहरूलाई यो कोभिड विरुद्धको खोपको लागि पनि धेरै पहल गरेका थियौँ र हामीले उद्योग वाणिज्यमा एउटा खोप लगाउने प्रयास पनि गऱ्यौँ र प्रयास अनुरूप हामी सफल पनि भयौँ र अब फेरि हामी दोस्रो चरणको खोपको लागि पनि हामी अनुरोध गर्दैछौँ र हाम्रा व्यवसायमा आबद्ध सम्पूर्ण व्यवसायी साथसाथै कर्मचारीहरूको लागि पनि खोपको हुनुपर्छ भन्नेमा हामी पहल गरिरहेका छौँ र यो पनि चाँडै हुन्छ भन्ने मैले आशा गरेको छु। र अहिले यहाँ केन्द्रीय महासङ्घका अध्यक्षज्यू पनि भएको हुनाले जति पनि नीति निर्माणहरू हुन्छन्, जति पनि ऐनहरू बन्छन्, चाहे त्यो घरबार ऐन 2074 होस्, जति पनि ऐन हुन्छ केन्द्र रूपबाट बन्ने हुनाले
महासङ्घले यस्ता ऐनहरू बनाउँदाखेरि अलिकता विचार पुर्याउनु पर्दछ। हामीले पनि धेरै हेरिरहेका छौँ, चाहे त्यो भ्याटको 2052को होस्, ऐन 2052 होस्, चाहे आयकर ऐन 2058 होस्, जति पनि ऐनहरू बनिरहेका छन् र अहिले जति पनि ऐनहरू बनेको ऐनहरूलाई हामीले महासङ्घ मार्फत सम्बोधन गर्नको लागि हामीले आफ्ना अवधारणाहरू दिइरहेका छौँ। त्यस्तै हाम्रो यो चितवन च्याप्टर, काशी च्याप्टर, उनपट्टि च्याप्टरले पनि यस्ता ऐनहरू बनाउँदाखेरि आफ्ना अवधारणाहरू राखेर यसलाई सम्बोधन गर्ने तरिकाहरू महासङ्घलाई एउटा चाहिँ मजबुत रूपबाट अगाडि लानु हुनलाई पनि म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै अहिले यो जुन तपाईँहरूले देखिरहनु भएको छ, यो मौद्रिक नीतिमा यो जुन व्यवसायलाई राहत दिनको लागि विभिन्न प्रकारका प्याकेजहरू आइरहेको छ, यसलाई तथार्थ रूपमा लागू गर्नको लागि पनि हामीले महासङ्घ मार्फत अनुरोध गरिरहेका छौँ। जति पनि स्थानीय ऐनमा भएका कुराहरूमा हामी सहकार्य गरेर, जस्तै घरवालको करको विषयमा पनि हामी घरवाल मञ्चसँग बसेर सहकार्य गरेर भरतपुर महानगरपालिकामा कसरी समाधान गर्न सकिन्छ, कसरी र कर भनेको जहिले पनि कमाउनेले तिर्ने हो, नाफा कमाउनेले कर तिर्ने हो। त्यसैले घरबार करको विधा पनि हामीले स्पष्ट आफ्नो धारणाहरू पनि महासङ्घमा राख्यौँ र जति पनि स्थानीय ऐन, स्थानीय करहरू, स्थानीय नीतिहरूमा हाम्रो प्रत्यक्ष हाम्रो त्यसमा सहभागिता हुन्छन् र हामीले आफ्नो अनुकूलता अनुसार त्यो ऐनहरूलाई, जस्तै पहिला व्यवसायिक करको विषयमा धेरै विवादहरू आयो, त्यसलाई कसरी समाधान गर्ने भने विश्रेणीकरण गरेर त्यसलाई वैज्ञानिक तरिकाबाट हामीले समाधान गऱ्यौँ। तर केन्द्रीय रूपबाट हुने नीति निर्माणहरूमा हाम्रो पहुँच अलिक कम हुन्छन्, किनकि हामी जिल्ला स्तरीय, हामी स्थानीय स्तरीयसम्म मात्र हामी सीमित हुने हुनाले हामीले पनि महासङ्घ मार्फत गर्नुपर्ने हुनाले हामी च्यानलाइज भएर जानुपर्ने हुन्छ र तपाईँहरूको पनि आफ्नै महासङ्घ भएको हुनाले हरेक समस्यालाई समाधान गर्नको लागि, सम्बोधन गर्नको लागि केन्द्रीय स्तरका नीति ऐनहरू निर्माण गर्ने क्रममा तपाईँहरूले पनि आफ्नो महासङ्घ मार्फत पनि गर्नु अनुरोध गर्दै र आजको यस यो 6औँ अधिवेशन पनि भएको हुनाले म अब आउने नयाँ चयन तपाईँहरूले नेतृत्व गर्दै हुन्छ सर्वसम्मतबाट होस् भन्ने यसै मञ्चबाट म शुभकामना दिन चाहन्छु र एउटा सन्तुलित टिम अगाडि बढोस् र भोलि पनि यसरी नै जसरी आज हरि सरसँग हामी हातेमालो गर्दै अगाडि बढिरहेका छौँ त्यसरी नै हामी अगाडि बढ्दैछौँ भन्ने शुभकामना दिँदै र पुनः एकपल्ट फेरि यहाँको 10औँ वार्षिक साधारण सभा तथा 6औँ अधिवेशन पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। जय उद्योगी, जय व्यवसायी। मायाको चिन्हहरू सम्मान पत्र ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। सल्लाहकार समिति संयोजक र मञ्चका पनि वरिष्ठ सल्लाहकार श्री हेमराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मलाई लाग्छ त्यति बेलाको सन्दर्भ र अहिलेको सन्दर्भमा धेरै परिवर्तन भइसकेको छ। हामीले हेर्ने नजरिया त्यो बेलाको र अहिलेकोमा धेरै फरक भइसकेको छ र त्यतिखेर हामी मेरो स्तरमा 10 वर्षको फरक भइसक्यो। म त्यतिखेर करोड थिएँ, करोडको अवस्थामा आइसकेको छु। तर त्यस बेलाको जोस जाँगरको मलाई कति पनि कमी छैन। हो, मेरै कारणबाट मलाई नै 17 वर्षसम्म बसेको घरबेटीज्यूले आदरणीय घरबेटी उहाँ अहिलेको 10 वर्ष भइसकेको छ। उहाँलाई म सम्मान गर्न चाहन्छु, भोगन चाहन्छु, सम्झना चाहन्छु। उहाँको कारणले गर्दाखेरि नेपाल घरवालको चितवन विस्थापना गर्न सफल भयो। 17 वर्षसम्म बसेको एउटा व्यवसायलाई बिना कारण कसैको रडको भरमा 20 वर्षपछि यसले त घर कब्जा गर्छ भन्ने चाटुकारहरूको बहानामा, चाटुकारको भनाइमा लागेर मलाई जब निकाल्ने प्रयत्न गर्नुभयो, त्यसपछिबाट हामीमा पनि एउटा नयाँ सोच लाग्यो। सोच त्यति मात्रै थिएन, त्यस कुराको हामी निराकरण गरिसकेका थियौँ। सारा सहर, सारा व्यवसायीहरू मेरो समर्थनमा करिब 2 दिन बन्द, चुनाव सदन थाहा छ, व्यवसाय नै बन्द गरेर सडकमा थियो। त्यो सडकको बन्दीले गर्दा हामीले एउटा नयाँ सोच हामीले निर्माण गर्यौँ। यो समस्या हेमराज पौडेलको समस्या होइन, यो समस्या कुनै व्यक्ति विशेषको होइन, यो समाज विशेष। आज नेपालमा बस्ने अधिकांश भारतमा बस्ने सम्पूर्ण व्यवसायीहरू, कर्मचारीहरू, विद्यार्थीहरू सम्पूर्णको समस्या पनि सोच आएर हामीले एउटा वैशाख 1 गतेको अर्को अदूरदर्शी घटना प्रत्येकका मेसेज बक्समा नव वर्षको शुभकामना साथै तपाईँको घर भाडामा यति पर्सेन्ट भनेको ठेक्ने नसक्ने किसिमको 200%, 100%, 300% घर भाडा वृद्धिका सूचनाहरू आएको हुनाले हामीलाई स्वफूर्त रूपमा एउटा लडाइँको रूपमा हामी मैदानमा उत्रयौँ
तर त्यसै मैदानमा उत्रेर एउटा सङ्घर्ष रूपमा जन्माएको नेपाल घरको उपभोक्ता मञ्च हो। म यहाँ निवेदन गर्न चाहन्छु, हामीले यहाँ सङ्घर्ष गरेर गर्दा हामीलाई थाहा थिएन रूपन्देहीमा 63 सालमा जन्मेको रहेछ, जस्तै पोखरा पनि अगाडि रहेछ, तर हाम्रो जन्म र उमेरको जन्ममा धेरै फरक रहेछ। हामी त लाठी खाएर टाउको फुटाएर जन्मायौँ। अनि हाम्रो समर्थनमा हामीले सुन्यौँ, बाहिर पत्र पत्रिकामा हेऱ्यौँ, भोलिपल्ट तहङमा प्रदर्शन भयो, भित्तामा प्रदर्शन भयो, बुटौलमा प्रदर्शन भयो, आदि त्यही ठाउँ प्रदर्शन भयो। र BBC नेपालीले कार्यक्रममा सम्भवतः के भन्यो भने एसियामै भाडा सम्बन्धमा आन्दोलन भएको नेपाल त्यसमा चिताउन उद्देश्य गर्यो। यसले हामीलाई आज उत्प्रेरणा दियो र त्यति बेलादेखि हामीले चाहिँ बाल उपभोक्ता मञ्चहरू जन्म गरेर विविध रूपमा हामी काम गर्दै आएका छौँ। आदरणीय मित्रहरू, पछि बिस्तारै वयस्क हुँदै जाँदाखेरि हामी पनि सोच्नु परिवर्तन आयो। परिवर्तन यस मानेमा हाम्रो अगाडि मेरो सहयोगता पूर्वोक्त मेरा साथी प्रभा ढुङ्गनाज्यूले भन्नुभएको थियो, हामीको परिवर्तन कसरी आयो भने घरपेटी र हाम्रो व्याख्याको सम्बन्धमा समस्या दुवैतर्फबाट हुँदो रहेछ। त्यो हामी बुझ्दै गयौँ। हाम्रा साथीहरूबाट घरबेटीलाई देखेका चरम दुःखहरू पनि हामीले देख्यौँ, घरबेटीबाट हामीले पाएका चरम दुःखहरू पनि हामीले भोग्यौँ। यसैको सामञ्जस्य गरी अहिले हामी 10 वर्षको दरमियानमा हुँदाखेरि कता कतै घरबेटी सङ्घको जस्तो हुन थालेको छ। किनभने आज पनि हामीले सम्मान कार्यक्रममा बहुमत सङ्ख्यामा घरबेटीलाई सम्मान गऱ्यौँ, असल घरबेटी भनेर, आदर्श घरबेटी भनेर हामीले सम्मान गऱ्यौँ। र भाडामा भाडामा बसेको व्यक्ति अल्पमत भनौँ न, एकजना सम्मान गऱ्यो, 3 जना। यसको अर्थ घर बालुको त वंश, घरबेटी र व्यवसाय गर्ने दुवैको साझा समन्वयकारी फुलको काम गर्ने साझा फरक रहेछ भने यसबाट पुष्टि गर्न चाहन्छु। साथीहरू, हामी अवश्य पनि चरम घरबेटीको चरम लापरवाही, चरम हेपा नीति, हामीलाई नगर्ने नीति, हामीलाई तेस्रो दर्जाको पनि नागरिक नठाने नीतिबाट हाम्रो जन्म भएको हो। तर हामी अहिले त्यो अवस्थामा छैनौँ। हामीले अबका दिनमा पनि यसलाई केही परिमार्जन गरेर आवश्यकताअनुसार सुधार गर्दै अगाडि बढ्नु जरुरी हामी देखेका छौँ। र समयअनुसार हाम्रो केन्द्रीय महासचिव अध्यक्ष यहाँ हुनुभएको हुनाले म उहाँलाई यो सुझाव राख्न चाहन्छु, हामीले गर्ने नीति, हामीले गर्ने तौर तरिकामा पनि फरक हुनु जरुरी छ। इजलासको न्यायिक इजलास हुन्छ, उहाँहरूको घर भाडा समेत विवाद त्यहाँ पुगेको रहेछ। सायद त्यो सिडिओ कार्यालय, जिल्ला प्रशासन होइन, प्रहरी कार्यालय सबै उनी दौडी त्यहाँ आइपुगेर इजलासमा पठाएको रहेछ। म पुगेँ, खरा सर हुनुहुन्थ्यो, म नमस्कार गरेँ। म आफ्नै विषयले सन्दर्भले गएको थिएँ। ल तपाईँ आउनुभयो, यहाँ यस्तो समस्या आयो, मैले तपाईँ लेखेर पठाउनुहोस् न, घरबाट पठाइदिनुहोस्, हामी समाधान गर्छौँ। तुरुन्त उहाँले त्यो डाइभर्ट गरेर घरबाट पठाइदिनु भयो। आमा हुनुहुन्छ यहाँ, 60 रुपियाँ आमा हुनुहुन्छ। भोलिपल्ट पछि 2 दिनको हामीले परिश्रमपछि आदरणीय आमाको चित्त बुझाएर, होइन आमा, नेत्र श्रेष्ठलाई 10 वर्षलाई कार्यएर बस्ने व्यवस्था मिलाएका छौँ। र तपाईँलाई यही मञ्चबाट भन्न चाहन्छु, 10 वर्ष मिलायो भने जबरसी नेत्र श्रेष्ठ बस्नु पाउने होइन। तपाईँलाई प्रत्यायित गरेको खण्डमा, सम्झौता तोडेको खण्डमा फेरि पनि हामी आमाको छेउमा उभिएर त्यो पनि हामी निरूपण गर्नेछौँ। त्यस्तै हो, भाइचुङ रामप्रसाद सापकोटा लक्की ज्वेलर्सले 22 करोडमा मैले घर किनेँ, मेरो घर छोड भनेर उहाँ आउनु अगाडि बस्नुभएको छ। भनेर 22 करोडमा मैले घर किनेँ, म नयाँ तरिकाबाट यसलाई भाडामा लगाउँछु भनेर उहाँलाई भन्यो। सम्पूर्ण त्यहाँ 33 सटरहरू थिए। हामीले गएर सम्झायौँ, धेरै कुराहरू भन्यो। रातारात उद्योग वाणिज्य सङ्घका साथीहरू डाइभर्ट गरेर हामी मिलाउँछौँ, घरवाले केही पनि गर्न सक्दैन उहाँलाई शिकायत गराउनु भएछ। ऊ एउटा मात्रै बहादुर छ, ऊ यहाँ बसिरहेछ, उसले हामीले भनेको मान्यो। हामीले भनेको मानेपछि 23 महिनासम्म त्यसको भाडा 1 रुपियाँ नतिरेर 3,60,000 घर भाडा आउँथ्यो। उसले पनि 3.5 लाख इन्टु 23 जोड्नुहोस्, 23 महिनासम्म हामीले रोकिदिएर 24औँ महिनामा सक्यो भने त ससम्मान हामी अर्को ठाउँमा सरेका। यो घरबाल उपभोक्ता मञ्चको ताकत र सम्पूर्ण साथीहरूलाई, विभिन्न ठाउँबाट आएको साथीहरूलाई, आफ्ना छरछिमेक अन्य साथीहरूलाई पनि यो विषयहरू दर्शाएर, हामीले गरेका यी उत्कृष्ट कार्यहरूलाई दर्शाएर घरबाल उपभोक्ता मञ्चमा प्रवेश गर्नको लागि उत्प्रेरित गर्नु म यहीँबाट आफ्नो गर्न चाहन्छु। अन्तमा हाम्रो यो
छैटौँ अधिवेशनको अन्त हुँदै गर्दा आदरणीय हरि शर्मा पौडेलज्यूले विभिन्न कोभिड जस्तो त्रासदी विश्वभर फैलिएको त्रासदीको विषम परिस्थितिमा पनि उहाँको टिमले उत्कृष्ट कार्य गरेको मैले पाएको छु। किनभने सबभन्दा ठुलो सङ्गठन चलाउनको लागि अर्थ चाहिँ अर्थ बिना कुनै सङ्गठन कुनै पनि क्रियाकलापहरू सम्पन्न हुन सक्दैन। मैले अगाडि सबैले सुन्नुभयो, करिब करिब विवाद समाधानबाट बिचमा 3,30,000 जतिको अर्थ सङ्कलन गर्नु यो कुनै खेलको कुरो होइन, खेलखेलको कुरो होइन। यस विषम परिस्थितिमा मैले त्यो गरेर उहाँको टिमले त्यो गरेर देखाएको छ। सम्पूर्ण टिमप्रति म हार्दिक आभार गर्न चाहन्छु, सलाम गर्न चाहन्छु, न्यानो अभियान टक्राउन चाहन्छु। र सर्वसम्मत रूपमा हामीले एउटा फेरि अर्को नयाँ एउटा युवा टिम चुनेका छौँ। युवा भनेर नमात्तिकन नआत्तिकन युवामा जोस हुन्छ। जोस जस्तो हामी 10 वर्ष अगाडि हेमराज पौडेलमा थियो त्यो जोस नदेखाइकन, किन घरवाला पाएको भइसक्यो। सबै अग्रजहरूलाई यथास्थानमा राखेर सम्मानसहित राम्रा कुराको लाई अपनाएर यो टिम अगाडि बढोस्। मैले शुभकामना दिन चाहन्छु। म बधाई दिन चाहन्न, बधाई त्यतिखेर पाइन्छ जब त्यो उक्त कार्यमा सफल हुन्छ, त्यसपछि बधाई दिने हो। पहिले हामीले यो कार्यको सफलताको शुभकामना दिने साथी हो, त्यो शुभकामना खेर हो। अब मायाको चिनो वितरण कार्यक्रम रहेको छ, तसर्थ मायाको चिनो ग्रहण गरिदिनु हुन कुल प्रसाद काप्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पत्रकार श्री नवराज कण्डेलज्यूलाई पनि म नेपाल घरबाल सरकार महासङ्घका केन्द्रीय अध्यक्ष अधिवक्ता श्री बलभद्र खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको आवश्यकता संस्थागत एकता, आजको एकता अबको आवश्यकता भन्ने मूल नाराका साथ सुरु भइरहेको यस 10औं वार्षिक साधारण तथा 6औं अधिवेशन नेपाल घरबाल उपभोक्ता मञ्च चितवनको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस संस्थाका संस्थापक अध्यक्ष, घरबाल सरकार महासङ्घका सल्लाहकार, प्रमुख सल्लाहकार, संयोजक हेमराज पौडेलज्यू, त्यसै गरी यस संस्थाको साधारण सभालाई आफ्नो वचन र कर्मद्वारा सम्बोधन गर्नको निम्ति उपस्थित हुनुहुने उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी उद्योग सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, घरबाल सरकार महासङ्घका अध्यक्ष उपाध्यक्ष द्वय, पूर्व उपाध्यक्षज्यूहरू, घरबाल सरकार महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुहुने घरबाल सरकार महासङ्घसँग आबद्ध जिल्लाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, नेपाल घरबाल उपभोक्ता मञ्च चितवनका पूर्व अध्यक्ष सल्लाहकारज्यूहरू, घरबाल सरकार महासङ्घलाई विधिवत रूपमा दर्ता गर्ने सन्दर्भमा
कानुनी पाटोबाट सहयोग पुर्याउनु हुने सल्लाहकार एवं कानुन व्यवसाय अधिवक्ता गोपीलाल देवकोटाज्यू, इमान्दु बराज्यू, नेपाल घरबाल उपभोक्ता मञ्चका विभिन्न समितिमा रहेर योगदान पुर्याउनु हुने सम्पूर्ण पदाधिकारी सदस्य मित्रहरू, पत्रकार मित्रहरू, यो कार्यक्रमलाई सफल पार्नको निम्ति विभिन्न क्षेत्र र स्थानबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू सबैमा म नेपाल घरबाल सरोकार महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरा आबद्ध संस्थाका प्रतिनिधिहरूको तर्फबाट नेपाल घरबाल उपभोक्ता मञ्चको 10औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा घरबालको क्षेत्रमा 68 सालदेखि अहिलेसम्मको निरन्तर यात्रामा पुर्याउनको निम्ति सुरुवातीकरण गर्ने, घरबालको क्षेत्रलाई आन्दोलनको रूपमा उठाउनु हुने ती सम्पूर्ण चितवनवासी सारथीहरूप्रति म महासङ्घको तर्फबाट हार्दिक सम्मान, अभिनन्दन र स्वागत पनि गर्न चाहन्छु, जसको कारणले गर्दा आज हामी घरबालको विषयलाई उठाइरहेका छौँ। यो मञ्चमा उठेर आफ्ना भनाइहरू, आफ्ना विचारहरू, आफ्ना अधिकारहरू, आफ्ना भावनाहरू व्यक्त गर्ने अवसर पाइरहेका छौँ। यो अवसर जुटाउनु हुने ती पूर्व सारथीहरूप्रति म नमन गर्न चाहन्छु। आज यो अधिवेशनलाई, यो वार्षिक साधारण सभालाई सम्बोधन गर्ने क्रममा यहाँबाट प्राप्त अमूल्य सुझावहरू, मित्रहरूले राख्नुभएका आफ्ना भावनाहरू, संस्थागत जिम्मेवारीका विषयहरू, बडो महत्त्वपूर्ण चाहिँ विषयहरू यहाँले उठाउनु भएको छ। ती विषयहरूलाई महासङ्घले आगामी दिनमा कसरी लैजाने हो त्यो विषयमा पनि हामी नीतिगत रूपमा विचार गर्नेछौँ। वास्तवमा अहिले हामी कोभिड-19 को कारण सबै व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना, बहालमा बस्ने रोजगारदाताहरू सबै मारमा परेको विषय यहाँहरूलाई जगजाहेर छ। यो परिवेशमा हामीले नेपाल सरकारसँग, सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारसँग यो विषम परिस्थितिमा हाम्रो बहालमा बस्ने सबै बाल कर्मीहरूको अधिकारलाई सुनिश्चित गर्नको निम्ति, घरबेटीहरूको समस्यालाई सम्बोधन गर्नको निम्ति, ऋण धन गरेर आफ्नो व्यवसायलाई निरन्तरता दिन लागिरहने व्यापारीहरू, व्यवसायहरू, उद्योगपतिहरूको निम्ति 50% बाल छुटको मागसहित केन्द्रीय सरकारलाई हामीले मागपत्र पेश गरेका थियौँ। सोही मुताबिक योभन्दा अघिल्लो वर्ष पनि धेरै घरधनीहरूले मनैदेखि, दिलैदेखि असल अभिभावकत्व प्रदान गर्दै हामीलाई थुप्रै घरधनीहरूले 50% बाल छुट चाहिँ दिनुभएको, कसैले 100% बाल छुट दिनुभएको, कसैले 6 महिनासम्मको बाल छुट दिनुभएको अवस्था पनि यहाँहरूलाई जगजाहेर छ। ती घरधनीहरू, ती व्यक्तिहरू जसले हाम्रो असह्य पीडाको अवस्थामा पनि मलम लगाउने काम गर्नुभयो, ती घरधनीहरूप्रति म हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरूलाई प्रति महासङ्घ, घरबाल सरोकार उपभोक्ता मञ्च चितवन समेतको उच्च सम्मान रहेको बेहोरा यहाँहरूले तालीबाट सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा उहाँहरूको सहयोगकै कारणले अहिले हामी आफ्ना व्यवसाय व्यापारहरू बढाइरहेका छौँ। घरधनी, सरकार र बालमा बस्ने भनेको नङ र मासुको सम्बन्ध छ।
एकले अर्कालाई छुट्याएर एकले अर्काको परिकल्पना गर्न पनि सम्भव छैन। तसर्थ पनि हामी सबै एक भएर जानुपर्छ। घरबाल उपभोक्ता मञ्च भनेको वास्तवमा घरबेटीको पनि संस्था हो रहेछ भन्ने कुराको अनुभूति आज यस कार्यक्रममा भएको सम्मानले पनि के पुष्टि गर्दछ भने यहाँहरू वास्तवमा यहाँहरूलाई लाग्न सक्छ घरधनीहरूलाई यो त बालवालाको मात्रै संस्था हो रहेछ भन्ने कुराको आज अन्त्य भएको कुरा पनि म यहाँ घोषणा गर्न चाहन्छु। यो हामी सबैको संस्था हो। हामीले महासङ्घले पनि घरबेटी र बालवाला दुवैको संस्था हो। एकले अर्कालाई विभेद गर्नु हुँदैन। दुवैको संस्थाको माग सम्बोधन गर्नको निम्ति, समस्या सम्बोधन गर्नको निम्ति निरन्तर लागिरहेको बेहोरा पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। साथै 50% बाल छुटको विषयलाई लिएर महासङ्घले एउटा अवधारणा बनाएको थियो। त्यो महासङ्घको अवधारणालाई घरबाल सरकारमा उपभोक्ता मञ्च चितवन लगायतका धेरै जिल्लाहरूले यो विषयमा कुरा उठाइरहनु भएको थियो कि अरू संस्थाहरूले 33% माग्नु भएको छ, हामीले के गर्दा उपयुक्त होला भन्ने कुराको पनि आवाज उठिरहेको थियो। त्यो आवाज उठाउने क्रममा हाम्रै साथीहरू, हाम्रै मित्रहरूबाट यसो गर्दा कसो होला भन्ने खालको सुझावहरू आइरहेको बेलामा हामी महासङ्घले के सल्लाह गऱ्यौँ, के निर्णय गऱ्यौँ भने यो विन विनको सिद्धान्त हो। हामी पनि बाँचौँ र अरूलाई पनि बचाउँ। अहिले हामीले घरबेटीहरूलाई सम्मान गरेनौँ भने उहाँहरू पनि बाँच्न गाह्रो छ, हामी पनि बाँच्न गाह्रो छ। कम्तीमा हामीले 50% दिन सक्यौँ भने सबै घरबेटीहरू पनि बाँच्नुहुन्छ। अनि हामी व्यवसायहरूको व्यवसाय, रोजगारी लगायतका पाटो पनि निरन्तर चालु हुन्छ, जसले गर्दा ती घरबेटीहरूको भोलि बाल पाउने अधिकार चाहिँ सुनिश्चित हुन्छ र हामीलाई पनि राहत महसुस हुन्छ भन्ने आधारमा, त्यो मान्यताको आधारमा हामीले 50% घरबालको विषय चाहिँ उठाएका हौँ। यो विषयमा हामीले गत चैतको 1 गते नै हामी पत्रकार सम्मेलन गरेर विषम परिस्थितिको आकलन गरिएको थियो। त्यो आकलनलाई हामी सार्वजनिक गऱ्यौँ, नेपाल सरकारका विभिन्न निकायमा प्रेषित गऱ्यौँ र त्यो विषयलाई अहिले पनि हामी निरन्तर उठाइरहेका छौँ। त्यो विषयमा यहाँहरू घरधनीहरूले हाम्रा सम्पूर्ण व्यवसायहरूलाई हाम्रा पहाडमा बस्ने सबैको अधिकार सुनिश्चित गर्नको लागि पनि आवश्यक सहयोग गरिरहनु भएको छ। भोलिका दिनमा पनि पक्कै सहयोग गर्नुहुनेछ भनी महासङ्घ चाहिँ अपेक्षा गर्दछ। हो, अहिले हामीले वास्तवमा एकीकृत कानुन नभएकै कारणले गर्दा हामीलाई समस्या आइरहेको छ। घरबाल सम्बन्धी राष्ट्रिय नीति निर्माण गर्नुपर्ने कुरा एकातिर छ, राज्यले हाम्रो आवाजलाई चाहिँ सुनिरहेको छैन। हामीले राज्यको योभन्दा अगाडि रहेको सरकारलाई, अहिलेको सरकारका प्रधानमन्त्री, अर्थमन्त्री, कानुन मन्त्री समक्ष पनि हामीले यो माग पेश गरिसकेका छौँ। उहाँहरूले उचित समयमा यसलाई हामी सम्बोधन गर्छौँ भन्ने कुराको वचनबद्धता पनि जाहेर गर्नुभएको बेहोरा पनि म यहाँहरूलाई सम्प्रेषण गर्न चाहन्छु। वास्तवमा हामीले अहिले यो घरबालको समस्यालाई सम्बोधन गर्नको निम्ति एकीकृत कानुन जरुरी छ। अहिले भएका कानुनहरू अपुरो छन्, अधुरो छन् र यो विभेदकारी छ। बालमा बस्नेहरू र बालमा दिनेहरूको बिचको यस्तो विभेदकारी कानुनको अन्त्य हुनुपर्छ। हाम्रो संविधानले कानुनको दृष्टिकोणमा सबै समान हुनेछन् भनेको छ, तर व्यवहार त कानुनमा त्यस्तो नभेटिएको, नदेखिएको, उल्लेख नगरेको र राज्यले हामीलाई दोस्रो नागरिकको रूपमा विभेद गरेको विषयलाई हामी निरन्तर खबरदारी गरिरहेका छौँ। अहिले पनि यहाँ हाम्रो अहिलेका प्रधानमन्त्री, अहिलेका अर्थमन्त्री समक्ष यो मौद्रिक नीति मार्फत केही कुराहरू सम्बोधन हुनुपर्छ भनेर हामी राष्ट्र ब्याङ्कका गभर्नरलाई समेत भेटेर उहाँहरूलाई यो मौद्रिक नीतिमा पनि हाम्रा विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने माग पनि पेश गरेका थियौँ। र केही कुराहरू योभन्दा अघिल्लो सरकारले पनि सम्बोधन गरेको थियो आर्थिक अध्यादेश मार्फत, तर त्यो अध्यादेश अहिले
अध्यादेशको रूपमा रहेको छैन। वर्तमान सरकारले अब यो अध्यादेशको रूपमा पेश गरेको छ। अब भोलि यो पारित भएको अवस्थामा कानुन सरह लागू हुन्छ र त्यो कानुनलाई हामीले पालना गर्न अथवा कार्यान्वयनमा लान सहज हुन्छ। त्यसको आधारमा चाहिँ हामी हेरिरहेका छौँ, पर्खिरहेका छौँ। अहिले हामीले कर तिरिरहेका छौँ, तर त्यो कर राज्यको ढुकुटीको रूपमा रहेको छ। हामी घरबाल सरकार महासङ्घले यहाँ उद्योग वाणिज्य सङ्घका मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने महासङ्घको तर्फबाट यो सामाजिक सुरक्षा सहितको कर व्यवस्था चाहिँ हुनुपर्छ भनिरहेका छौँ। यो आवाज यहाँहरूको संस्था मार्फत पनि पुगोस्, राज्यको निकायमा जाओस् कि हामीले अहिले तिरिरहेको करलाई सामाजिक सुरक्षाको रूपमा परिणत गरेर लैजान सक्यौँ भने हामी सबै व्यवसाय उद्योगीहरू सबैको चाहिँ हित हुने कुरा पनि म राख्न चाहन्छु। त्यो विषयमा यहाँ चितवन जिल्लामा रहनुभएका वास्तवमा नेपाल घरबाल उपभोक्ता मञ्च लगायतका उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, अन्य घरबालसँग सरोकार राख्ने जुनसुकै सङ्घ संस्था, वित्तीय सङ्घ संस्था, सहकारी सङ्घ संस्था, हस्पिटल, विद्यालय, कलेज सबैको घरबालको विषय सरोकारको विषय भएको हुनाले यो जिल्लाले आगामी दिनमा रणनीति तयार गर्दाखेरि, हाम्रा सबै जिल्लाले रणनीति तयार गर्दाखेरि ती जिल्लामा रहेका विषयगत संस्थाहरूसँग समन्वय सहकार्य र सहयात्रा गर्ने क्रममा समन्वयात्मक बैठक आयोजना गरी घरबालका विषयमा एकीकृत धारणा बनाउन पनि म यसै मञ्च मार्फत आग्रह गर्न चाहन्छु। र त्यो एकीकृत अवधारणा भयो भने हामी जिल्लाबाट प्राप्त गरेको धारणालाई केन्द्रमा मूल धारणाको रूपमा लिएर सरकार समक्ष पेश गर्ने बेहोरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। हो, अहिले हामीले नेपालमा घरबालको विषयलाई सम्बोधन गर्नको निम्ति राष्ट्रिय घरबाल आयोगको कुरा विगत हामी 10 वर्षदेखि उठाइरहेका छौँ। आयोग बन्नु पर्यो, घरबाल आयोग हुनु पर्यो, घरबाल प्राधिकरण हुन पर्यो, घरबाल चाहिँ संरक्षण समिति हुन पर्यो, विभाग हुन पर्यो, जसले गर्दा मात्रै घरबालका समस्या सम्बोधन गर्ने कानुनी संरचनाहरू निर्माण हुन जान्छ। कानुनी संरचनाको मार्फत हाम्रा समस्याहरू सम्बोधन गर्न सक्छौँ। तसर्थ पनि यी आयोगहरू कानुन त राष्ट्रिय हितका कानुन बन्न जरुरत छ, बाल हितका कानुन बन्न जरुरत छ। ती कानुनमा यी विषयहरू सम्बोधन गर्नको निम्ति पनि राज्यलाई गजगजाइरहेका छौँ, भनिरहेका छौँ र हाम्रा मागहरू पनि पेश गरिरहेका छौँ। अब जहाँसम्म रह्यो घरबाल, अहिले हाम्रा पूर्व मित्रहरूले पनि भनिसक्नु भएको छ, घरबेटीले चाहेमा 35 दिनभित्र आफ्नो घर खाली गराउन सक्ने व्यवस्था छ। यो व्यवस्थाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसबाट वास्तवमै भन्ने हो भने व्यवसाय गर्नेको त कुरै छोडौँ, उद्योग गर्नेको त कुरा छोडौँ, बालमा बस्ने सामान्य नागरिकलाई समेत ठुलो असर परेको छ। उद्योगपतिहरू, व्यवसायीहरूले आफ्ना लगानीहरूको असुरक्षा भइरहेको महसुस गरिएको छ। घरबेटीले चाहेको अवस्थामा निकालिदिँदा हाम्रो लगानी पनि सुरक्षित हुन नसक्ने, त्यस कारणले अब बन्ने कानुनमा सुरक्षा सहित र क्षतिपूर्ति सहितको क्षतिपूर्ति पनि मूल्याङ्कन समिति गठन गरेर त्यो मूल्याङ्कन समितिले निर्धारण गरेको क्षतिपूर्ति सहितको व्यवस्था गरेर मात्रै घरबालबाट निकाल्न सकिने व्यवस्था चाहिँ गर्नको निम्ति हामीले आग्रह गरेका छौँ। कानुन निर्माणको लागि चाहिँ हामी दबावको रूपमा पेश गरेका छौँ। अब म यहाँहरू समक्ष चितवन जिल्ला वास्तवमा घरबालको एउटा सारथी जिल्ला हो, आन्दोलनको अगुवाई गर्ने जिल्ला हो। त्यस कारणले पनि यहाँका सदस्यहरू सबैलाई प्रविधि मैत्री चाहिँ घरबालको चाहिँ सदस्यको रूपमा विकास गर्न पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी महासङ्घले चितवन जिल्लालाई एउटा घरबाल मैत्री जिल्लाको रूपमा पनि घोषणा गर्न चाहेको हुनाले घरबाल मैत्री
जिल्लाको रूपमा यसलाई स्थापित गर्न चाहिँ यहाँहरू लागि पर्नुहोस्। महासङ्घ यहाँको साथमा रहेको बेहोरा पनि म जाहेर गर्न चाहन्छु। जहाँसम्म रह्यो अहिले हामी राज्यलाई धेरै कर तिरिरहेका छौँ, तर राज्यका निकायले हामीलाई उपेक्षा गरिरहेका छन्। कानुन निर्माण गर्ने तहमा, स्थानीय तहमा बनाउन सकिने कानुनहरूलाई पनि स्थानीय सरकारले घरबालको विषयमा कानुन निर्माण गरिरहेको छैन। कहीँ कहीँ एउटा कार्यविधिको रूपमा मात्रै ल्याएको छ। तसर्थ अब हामीले नेपालभरमै स्थानीय तहलाई घरबाल सम्बन्धी कानुन निर्माण गर्नको निम्ति दबाब दिन जरुरत छ, घचघच्याउन जरुरत छ। हामी सङ्घीय सरकारलाई पनि भनिरहेका छौँ, तपाईँहरू यो सङ्घीय सरकार मार्फत प्रदेश सरकार र स्थानीय सरकारमा पनि घरबाल मैत्री कानुन निर्माण गर्नको निम्ति, एकीकृत कानुन निर्माण गर्नको निम्ति यहाँहरूले हामीलाई सहयोग गर्नु पर्यो। हामी कानुनी मस्यौदा चाहिँ यहाँहरूलाई पेस गर्न तयार छ भने हामीले कानुनी मस्यौदा समेत उहाँहरूलाई चाहिँ हामी दिन तयार हुँदाहुँदै यो विषयमा अहिलेका मन्त्रीज्यूहरूबाट हामी तपाईँहरूलाई बोलाएर मिटिङमा ल्याएर छलफल गराएर यो विषय चाहिँ हामी सम्बोधन गर्न तयार छौँ भन्ने कुराको वचनबद्धता आएको छ। सायद हामी केन्द्रका प्रतिनिधिहरूलाई उहाँहरूले बोलाएर यो विषयमा पनि उचित सम्बोधन हुने विश्वास पनि लिएका छौँ। यी नीतिगत कुराहरूको साथसाथै व्यवसाय, घरधनी र बालवाला बिचको समस्या निरन्तर आउने समस्या हो। यो समस्या सबैको समस्या हो, सबैको सरकारको विषय हो। तसर्थ हामी कोही पनि भिन्न होइन, एकजुट भएर यी समस्यालाई समाधान गर्न सक्यौँ भने हामी सबै बाँच्न सक्छौँ। राज्यलाई हामी कर तिरिरहेर बचाइरहेका छौँ, घरबेटीलाई भाडा दिएर बचाइरहेका छौँ, घरमा भाडामा दिनेहरूले हामीलाई कर्म गर्न दिएर बचाइरहनु भएको छ। तसर्थ यी तिनै पाटो हाम्रा अभिन्न अङ्ग हुन्। हामीले एकले अर्कालाई छुट्याएर, एकले अर्काको विरोध गरेर, एकले अर्कालाई चाहिँ समस्या ल्याएर समाधान होइन, समस्या खोजेर यसको समाधान चाहिँ निकालौँ। यो कार्यमा घरधनी, बालमा बस्ने सरकारका निकाय सबै चाहिँ सकारात्मक हुन जरुरी छ। करका विषयमा पनि राज्यले हामी जस्तै सङ्घ संस्थाहरूलाई राखेर छलफल गरेर एकीकृत धारणा बनाउन जरुरत छ। झापा जिल्लामा गत वर्ष झापा जिल्लामा दमक नगरपालिकाले, म यहाँ उद्योग वाणिज्य सङ्घका मित्रहरू पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ दमकले घरबालका करका विषयमा छुट गराउनको निम्ति, न्यून गराउनको निम्ति 2% झार्नको निम्ति उहाँहरूले महासङ्घका प्रतिनिधि समेतलाई बोलाएर अन्तर्क्रिया कार्यक्रम गर्नुभएको थियो। त्यो अन्तर्क्रिया कार्यक्रममा म पनि सहभागी हुने अवसर पाएको थिएँ र त्यति बेला उद्योग वाणिज्य सङ्घ दमक, स्थानीय निकाय, त्यहाँको कर अधिकृत लगायतका प्रतिनिधिहरूको रोहबरमा र त्यहाँको दमक नगरपालिकाको परिषदबाटै 2% करमा झारेर त्यो कर उठाउने कुराको चाहिँ वचनबद्धता जाहेर गरी अहिले लागू भएको अवस्था छ। तसर्थ हामीले पनि, हामी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, हाम्रो संस्थाका प्रतिनिधिहरू, हाम्रा संस्थाका पूर्वज जो अग्रजहरू हुनुहुन्छ उहाँहरू समेतको नेतृत्व अगुवाईमा यो करलाई चाहिँ हामी घरबाल करलाई 2%मा झार्ने कुरामा हामी सबै एक भएर हाम्रो एउटै आवाज, एउटै धारणा, एउटै विचार चाहिँ सम्बन्धित निकायमा लैजाउँ र ती आवाजलाई चाहिँ हामीले उहाँहरूलाई दबावका रूपमा दिएर सम्बोधन गर्ने वातावरण तयार गर्न सक्यौँ भने हामी स्थानीय तहमा पनि हाम्रो कामले सफलता पाउनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यो तर्फ यहाँहरू चाहिँ लाग्नुहुनेछ भन्ने पनि विचार व्यक्त गर्दछु। र अन्त्यमा घरबाल सरकार, घरबाल नेपाल घरबाल उपभोक्ता मञ्च चितवनको 10औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशनलाई सम्बोधन गर्ने अवसर दिनुभएकोमा घरबाल
नेपाल घर बाल उपभोक्ता मञ्च चितवनप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यो संस्थाको भूमिका महासङ्घमा अतुलनीय हुनेछ भन्ने मैले विश्वास लिएको छु। 10औं वार्षिक साधारण सभा तथा अब निर्वाचित हुँदै गर्ने नयाँ कार्य समिति जसले भोलिका दिनमा चितवनमा घरबालको आन्दोलनलाई खेल्ने भूमिका अझै महत्त्वपूर्ण हुनेछ। विगतको कार्य समिति अहिले निवर्तमान हुन लागिरहेको हाम्रो हरिप्रसाद पौडेलज्यूको कार्य समिति लगायत यसअघिका सम्पूर्ण कार्य समिति सल्लाहकार पदाधिकारी सदस्य इकाइ समितिका सम्पूर्ण पदाधिकारीहरूमा पनि म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको योगदानको कारणले गर्दा आज हामीले 10औं वार्षिक साधारण सभा तथा 6औं अधिवेशन गर्न पुगिरहेका छौँ। यो माहौलमा आइरहेका छौँ, यो माहौलमा रमाइरहेका छौँ। वास्तवमा ती साथीहरूलाई पनि म पुनः नमन गर्दै आउँदै गरेको विजयादशमी, छठ, दीपावली लगायतका सम्पूर्ण चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै घरबाल सरोकार महासङ्घ नेपाल यहाँहरूको साथमा रहने कुरा जगजाहेर गर्दै यहाँका विचार, यहाँका भावना, नीतिगत समस्यामा आउन सक्ने भोलिका सम्भाव्य कुराहरू, नीतिगत सुधारका कुराहरूलाई यहाँहरूले फोन मार्फत, लिखित मार्फत पनि महासङ्घमा प्रेषित गर्न सक्नुहुनेछ। महासङ्घलाई यहाँहरूको अमूल्य सुझाव चाहिँ मार्गदर्शन हुनेछ भन्ने विचार राख्दै यो अवसर प्रदान गर्नुभएकोमा नेपाल घरबाल उपभोक्ता मञ्च चितवनका सम्पूर्ण पदाधिकारी सल्लाहकार सदस्य एवं महासङ्घका हाम्रा सम्पूर्ण पदाधिकारी सदस्यहरू, हाम्रा अतिथिहरू, हाम्रा मिडियाकर्मीहरू जसले हाम्रो भावनालाई सधैँ जीवन्त राख्नको निम्ति अहोरात्र खट्नु भएको छ, ती मिडियाकर्मीहरूप्रति पनि म हार्दिक नमन गर्न चाहन्छु र यो अधिवेशन तथा 10औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद, नमस्कार। अब हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। तसर्थ अबको हाम्रो कार्यक्रम रहेको छ मायाको चिनो वितरण कार्यक्रम र सम्मान। नेपाल घर बाल उपभोक्ता मञ्च चितवनका कार्यालय सहायक श्री सावित्री गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यालय सचिव श्री मेलिना केसीज्यू, उमा सापकोटा माडी इकाइ अध्यक्ष र उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि हामी यही मार्फत दिन चाहन्छौँ। विष्णु प्रसाद भट्टराईज्यू अथवा टाढी इकाइ प्रतिनिधि मायाको चिनो तथा सम्मान पत्र ग्रहण गरिदिनु न। यस नेपाल घर बाल उपभोक्ता मञ्च चितवनका सल्लाहकार एवं निर्वाचन समिति सदस्य श्री गजेन्द्र प्रसाद ओस्तीज्यूलाई पनि मायाको चिनो र सम्मान पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु र जानकारी भएअनुसार उहाँ आउँदै हुनुहुन्छ र यसै गरी मायाको चिनो तथा सम्मान पत्र ग्रहण गरिदिनु न। यस नेपाल घर बाल उपभोक्ता मञ्च चितवनका कानुनी सल्लाहकार तथा आज 6औं अधिवेशनका निर्वाचन समिति संयोजक अधिवक्ता श्री गोपीलाल देवकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नेपाल घरबाल सरोकार महासङ्घ नेपालका अध्यक्ष एवं अधिवक्ता
श्री बलभद्र खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। तसर्थ जुन कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्न सहयोग गर्नुभयो उहाँहरूप्रति हार्दिक हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दछु। र आजै हाम्रो 6औँ अधिवेशन पनि भएको हुनाले यो अधिवेशनबाट सर्वसम्मत निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरूलाई म शुभकामना पनि व्यक्त गर्दछु। र अन्त्यमा आउँदै गरेको यो नेपालीहरूको महापर्व विजयादशमी तथा दीपावलीको अवसरमा यहाँहरू सम्पूर्णमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै अबको कार्यक्रमलाई समापन गरिदिनु न अध्यक्ष श्री हरि शर्मा पौडेलज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक ख्यामनारायण पराजुली पनि यहाँबाट बिदा चाहन्छु। धन्यवाद। प्रथम उपाध्यक्ष एवं कार्यक्रम संयोजक ख्याम सर, आज यस संस्थाको 10औँ वार्षिक साझा सभा तथा 6औँ अधिवेशनमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर पाल्नुहुने घरबाल सरकार महासङ्घका केन्द्रीय अध्यक्ष बलभद्र खनालज्यू, त्यस्तै विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका उपाध्यक्षज्यू, उद्योग सङ्घका उपाध्यक्षज्यू, यसमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू लगायत हाम्रा कार्य समितिका परिवार, विभिन्न जिल्लाबाट पाल्नुहुने मित्रहरू सम्पूर्णलाई मैले पहिल्यै सम्बोधन गरिसकेको हुँदा यो सम्बोधनलाई मैले यथोचित गर्न चाहेँ। किन भन्दा यो समयको पाबन्दी पनि भएको हुँदाखेरि र अतिथिज्यूहरू, सम्पूर्ण जिल्लाबाट पाल्नुहुने मित्रहरू, पत्रकारज्यूहरू, हाम्रा कार्य समितिका साथीहरू सम्पूर्णले हामी अर्को सत्रमा प्रवेश गर्नेछौँ भन्दै अब यो हाम्रो पहिलो सत्र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। जय घरबाल। र हाम्रो कार्यक्रममा शुभकामना मन्तव्य हामी निर्वाचनका विजयी साथीहरूलाई टीका लगाइसके पश्चात दिने कार्यक्रम रहेको हुँदा म त्यो कार्यक्रम सुरु गर्न निर्वाचन संयोजकसँग अनुमति लिन्छु। यसमा मैले नाम बोलाएका व्यक्तित्वहरू अगाडि आइदिनु हुन म अनुरोध गर्दछु, आग्रह गर्दछु। उहाँलाई पुष्पगुच्छाले स्वागत गरिदिन समेत म अनुरोध गर्दछु। उहाँले निकट भविष्यमै फेरि अर्को भाग्य सम्हाल्ने लाइनमा अगाडि बढ्नुभएको छ। उहाँलाई अग्रिम शुभकामना पनि छ थियो र अहिले उहाँले उपाध्यक्षको पदमा निर्वाचित हुनुभएको छ। पक्कै पनि आफ्नो कार्यकाल सफल बनाउनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। महासचिवमा जनकलाल कट्टेलज्यू निर्वाचित हुनुभएको छ। उहाँले आफ्नो कार्यकाल अत्यन्त भद्र बनाउनका निमित्त म अनुरोध गर्न चाहन्छु। किनभने संस्थाको सबैभन्दा गरिमामय पद महासचिव हो, जसले कार्यक्रम सञ्चालन, माइनट लेखन, आफ्ना कार्यकालमा भएका सबै दस्तावेजलाई लिपिबद्ध गर्नुपर्ने हुन्छ। अध्यक्षलाई सफल बनाउने पहिलो हात नै महासचिव हुने हुँदा उहाँले आफ्नो भूमिका जुन पाकोपन छ त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामी अपेक्षा राखेका छौँ। त्यस्तै विगतदेखि सहकोषाध्यक्षको भूमिकामा रहनुभएको र यस सङ्घमा धेरै वर्ष निरन्तर खटिरहनु भएको विमला अधिकारी कोषाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि बधाई छ र कोष जस्तो गरिमामय पदमा निर्वाचित हामीलाई आशा छ महिलाले कोषलाई अझै व्यवस्थित गर्छन्, जतन गर्छन् भन्ने सबैको अपेक्षा हुन्छ। आशा छ सङ्घको बजेट आगामी कार्यकालमा यो वर्षको भन्दा दोब्बर पुर्याउन सफल हुनुहोस्, सञ्चय धन अझै वृद्धि गर्न सफल हुनुहोस्।
कोषलाई पारदर्शी बनाएर राख्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छौँ। त्यस्तै सदस्य पदमा रहेर पनि अहोरात्र खट्ने अत्यन्त लगनशील इमान्दार रूपमा अगाडि बढिरहनु भएको बिन्दु अधिकारी सहकोषाध्यक्षको भूमिका प्राप्त गर्नुभएको छ। आगामी दिनमा पक्कै पनि फेरि दोस्रो कार्यकाल पनि यस सङ्घले कोषाध्यक्ष महिला नै पाउने प्रबल सम्भावना देखिएको छ र दुवैको कार्यकाल अत्यन्त सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छौँ। त्यस्तैमा यो टिमलाई आफ्ना सफल बनाउनका निमित्त सबै विङ्सहरूमध्ये सदस्यहरूको गरिमामय भूमिका हुन्छ, जसको बहुमतको निर्णयका आधारमा यो अध्यक्ष सफल हुने हो। यो सदस्यहरू पनि अत्यन्त शालीन हुनुहुन्छ, सबै क्षेत्रबाट समेटिनु भएको छ। त्यसैले म उहाँहरूलाई एकमुष्ट रूपमा बोलाउने अनुमति चाहन्छु। सदस्यमा विनोद सापकोटाजी अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै सदस्यमा रामबन्धु पौडेलजीलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। सदस्यमा ज्योति प्रसाद कणेलज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सदस्यमा दीपक ढकालज्यूलाई पनि म हार्दिक आग्रह गर्दछु अगाडि आइदिनु हुनका निमित्त। सदस्यमा गणेश प्रसाद उपाध्याय पौडेललाई पनि म हार्दिक आग्रह गर्दछु। सदस्य नेत्र प्रसाद शर्माज्यूलाई पनि हार्दिक आग्रह गर्दछु। सदस्य विक्रम सापकोटालाई पनि म हार्दिक आग्रह गर्दछु। सदस्य सुरेन्द्र केसीज्यूलाई पनि हार्दिक आग्रह गर्दछु र सदस्य बुद्धिसागर सापकोटाज्यूलाई पनि म अगाडि आइदिनु हुन हार्दिक आग्रह गर्दछु। कुनै साथीको नाम छुट्यो भने मलाई जानकारी गराइदिनु होला। मैले सबै साथीहरूको नाम वाचन गरेँ जस्तो लाग्दछ। आज मलाई अत्यन्त केही अर्थमा खुसी छु भने केही अर्थमा दुःखी छु। निरन्तर रूपमा खटिरहनु भएको साथीहरू आज यो पदमा केही पदमा उहाँहरू हुनुहुन्न, तैपनि उहाँहरूको माया सद्भाव सदैव रहिरहनेछ। त्यसको लागि म उहाँहरूलाई पनि विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। हामी पनि एउटा सल्लाहकार जस्तै पदमा बसेर निरन्तर काम गरेको हुँदा यहाँहरू पनि बाहिर गए पनि सङ्घलाई निरन्तर मायाका साथ अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण आशा र अभिलाषा यो निर्वाचन कमिटीले राखेको छ। नसक्दैनौँ, पक्कै पनि एउटा सहमति र निर्वाचन प्रक्रिया एकमा दुई जोडिने प्रक्रिया रहेछ। त्यो अवस्थामा कुनै बेला सहमति र कुनै हाम्रो जुन अहिलेको अवस्था प्रजातान्त्रिक पद्धतिमा पनि जानुपर्ने रहेछ। तर त्यो अवस्था नरहिकन जुन सर्वसम्मत रूपमा यहाँहरूले त्यो टिम बनाउनमा सहयोग र सद्भाव गर्नुभयो, यहाँहरूप्रति हार्दिक उच्च सम्मान गर्दछु। र यस गरिमामय सभाबाट मलाई जुन 6औँ अधिवेशन 10औँ साधारण सभा तथा 6औँ अधिवेशनबाट अध्यक्ष जस्तो गरिमामय पदमा जुन तपाईँहरूले जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीले पक्कै पनि मैले धेरै पाठ सिक्नुपर्नेछ। तपाईँहरूबाट मैले साथ सहयोग हौसला पाउनेछु, म पूर्ण विश्वास छु। यस क्रममा सहयोग गर्नुहुने संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समिति विभिन्न पदाधिकारीमा रहेका साथीहरू र कार्य समिति सदस्य एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरूको नै देन हो। र यस अवस्थामा कुनै बेला केही कमी कमजोरी भएको भए पक्कै पनि तपाईँहरूबाट मैले धेरैभन्दा धेरै आशा गरेको छु। हजुरहरूले त्यो बिर्सिदिनुहुनेछ र मलाई क्षमा पनि दिनुहुनेछ। एउटा काम गर्दै जाँदा अब केही समय निरन्तर 6 वर्षको कार्यकाल जुन म सदस्य, महासचिव र उपाध्यक्ष हुँदै अहिले अध्यक्ष जस्तो गरिमामय पदमा जुन सर्वसम्मत चयन गर्नुभयो, यस अवस्थामा मैले धेरै सिक्नुपर्ने पाठहरू केही सिकेँ। तर अझ आगामी दिनमा मैले धेरै सिक्न छ, तसर्थ आदरणीय अग्रजहरूबाट मैले त्यो अपेक्षा पनि गरेको छु। यो अवस्थामा कुनै समय कोही साथीसँग मैले कुनै अप्ठ्यारो अवस्थामा त्यो पारेको भए मलाई पक्कै पनि तपाईँहरूले क्षमा दिनुहुनेछ र आगामी दिनमा पनि तपाईँहरूबाट मैले साथ र सहयोगको अपेक्षा गरेको छु। यो अवस्थामा जाँदै गर्दा कुनै व्यवधान, बाधा, अडचन
नआइकन तपाईँहरूले जुन सहमतिमा ल्याउनुभयो त्यसपछि निर्वाचन समिति संयोजक अधिवक्ता श्री गोपीलाल देवकोटाज्यू, निर्वाचन समिति सदस्य अधिवक्ता श्री गजेन्द्र प्रसाद ओस्टीज्यू, निर्वाचन समिति सदस्य श्री इमान्दु बरालज्यू, उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। र यस अवस्थामा जुन तपाईँहरूले दिएको माया, ममता र आशा छ, त्यो आशा र भरोसालाई मैले जानेसम्म र सकेसम्म कहिल्यै पनि तल हुन दिने छैन, माथि नै हुनेछ। सके संस्थालाई अझै माथि गराउनेछु, तर संस्थालाई कम चाहिँ अवश्य गराउने छैन। यसमा सम्पूर्ण पदाधिकारी, कार्य समिति सदस्यज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू, जुन कानुनी सल्लाहकारज्यूहरू, तपाईँहरूको साथ सहयोग र जुन सुझाव छ त्यसको लागि अपेक्षा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।